ललितपुर में रातो मच्छिन्द्रनाथ को रथयात्रा शुरू हुँदै आज रथयात्रा को पहिलो दिन मच्छिन्द्रनाथ को रथलाई अहिले केही बेरमा पुलचोकबाट तानेर गाबाहालमा पुर्याइने। सुनसरी को सतरा धाम में एक महीनासम लगे 12 वर्ष पिंडेश्वर पूर्ण महाकुंभ समापन 40 लाख भन्दा बढी भक्तजन ने करे कुंभ स्नान तथा बाराहा भगवान को दर्शन। सहकारी ठगी में मुछिएका जीवी रायलाई यसअघिको सरकारले भगाएको गृहमंत्री रवि लामिछाने को आरोप भगाएको मानिस खोज्न समय लाग्ने प्रतिक्रिया। सहकारी ठगी प्रकरण का आरोपी जीवी राय भगाएको आरोप को जवाब प्रधानमंत्री प्रचण्डले दिनुपर्ने कांग्रेस को माग। ठगी प्रकरण में गृहमंत्री लामिछाने को संलग्नता प्रमाणित करने गगन को चुनौती। विकास को मामला में राजनीति गर्न नहुने यातायात मंत्री रघुवीर महासेठ को भनाई। राजनीति 5 वर्ष में 6 महीना जति गरे पुग्ने भन्दै अरू बेला में विकास निर्माण में लाग्नुपर्ने में जोर। देश में पूर्वाधार विकास को क्षेत्र में धेरै प्रगति भएको एमाले अध्यक्ष केपी शर्मा ओली को भनाई। तर शिक्षा स्वास्थ्य क्षेत्र को पूर्वाधार निर्माण में अस्थिर राजनीति का कारण बाधा पुगेको उल्लेख। माओवादी केन्द्र को विशेष महाधिवेशन अझै अनिश्चित। महाधिवेशन भएको 2 वर्ष बितिसक्दा पनि विशेष महाधिवेशन को तिथि मिति को अझै टुंगो लाग्न सकेन। देश को अस्तित्व जोगाउन तत्काल राष्ट्रीय सहमति गरेर अघि बढ्नुपर्ने माओवादी का प्रवक्ता अग्नि सापकोटा को भनाई। राष्ट्रीय सहमति जुटाउन ढिला भइसकेको उल्लेख। काठमाडौं का विभिन्न ठाउँमा आजदेखि एक हप्तासम्म दैनिक 6 घण्टा बिजुली नआउने। शिवचटार सब स्टेशन देखि मातातीर्थ सब स्टेशन सम्मको विद्युत लाइन अवरुद्ध पुरे। आफूलाई खटाएको शिक्षण संस्थामा मात्र काम गर्न काठमाडौं महानगरले गरायो चिकित्सक तथा स्वास्थ्य कर्मीलाई सचेत। स्वास्थ्य सेवा प्राप्त गर्न जाँदा चिकित्सक तथा स्वास्थ्य कर्मीहरू उपलब्ध नहुने गरेकोमा ध्यान आकर्षण। सर्लाहीमा पूर्व पश्चिम विद्युतीय रेल मार्ग निर्माण 90% सकियो। चालू आर्थिक वर्षको अन्तिमसम्ममा ठेक्का अवधि समेत सकिने भएकाले कामको रफ्तार बढाइदे। मुगुको राराताल क्षेत्रमा रारा रिजोर्ट निर्माण हुने भएपछि मुगुवासी उत्साहित। पहिलो लग्जरी रिजोर्टका लागि अस्ट्रेलियन ग्रुपले 70 करोड लगानी गर्ने गरी सम्झौता। वसन्त ऋतुको पहिलो सगरमाथा आरोहण सफल। नेपालका 10 जना शेर्पाहरूको समूहले गर्यो सर्वोच्च शिखरमा सफल आरोहण। नयाँ राइड सेयरिङ एप जुमजुम सार्वजनिक। यात्रु र चालक दुवैको 5 लाखसम्मको बीमा। ईपीएस अन्तर्गत उत्पादनमूलक क्षेत्रको दोस्रो चरणको सेप परीक्षणको नतिजा सार्वजनिक। दोस्रो चरणमा छनौट भएका 6321 जना मध्ये 5753 जना पास। धादिङको आगोखोला जलविद्युतको ड्याम मर्मतका लागि खोलियो। आगोखोला र बुढी गण्डकी नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। दमक नगरभित्रका अव्यवस्थित तार र बिजुलीको पोल हटाउने काम सुरु। शहरी सुन्दरता कायम राख्न केवल इन्टरनेट टिभी लगायत तारहरू नयाँ पोलमा सार्न व्यवसायलाई अनुरोध। आउँदो मंगलबारसम्म देशका तराई तथा पहाड़ी क्षेत्रमा थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना कायमै। आज कोशी गण्डकी र सुदूरपश्चिममा मेघगर्जन र चट्याङ सहितको हल्का वर्षा। कर्णाली हाफ म्याराथनको उपाधि पुरुषतर्फ नेपाली सेनाका नरेन्द्र रावल र महिलातर्फ एपीएफकी पुष्पा भण्डारीलाई। प्रतियोगितामा प्रथमलाई 55,000, दोस्रोलाई 30 र तेस्रोलाई 20,000 रुपियाँ पुरस्कार प्रदान। फ्रान्सका स्ट्राइकर किलियन एम्बापेले सिजनको अन्त्यमा पीएसजी छाड्ने। थप करार विस्तार नगर्ने उद्घोष। आईपीएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स बीच खेल हुँदै मुम्बईलाई हराउन सके कोलकाता प्लेअफमा पुग्ने। पाकिस्तानी अर्थतन्त्रमा उच्च गिरावटको जोखिम रहेको अन्तर्राष्ट्रिय मुद्रा कोषको चेतावनी। नीति निर्माणमा प्रभाव पार्ने जीवनयापनको उच्च लागत र राजनीतिक जटिलतालाई ध्यानमा राख्दै अघि बढ्न चेतावनी जारी। कुवेतका अमीर शेख मिसल अल अहमद अल सबाहले गरे संसद भङ्ग। 4 वर्षभन्दा बढी अवधिका लागि संविधानका केही धारा पनि निलम्बन। र प्यालेस्टाइनको पूर्ण सदस्यतालाई संयुक्त राष्ट्रसङ्घको महासभामा भारी बहुमत। पक्षमा 143 र विपक्षमा 9 देशको मतदान। सुरक्षा परिषदमा अमेरिकाले भिटो लगाउने सम्भावना। We'll be right back.